बोल्दैन त्यो चाहिँ मलाई थाहा छैन तर तर म खेलाडी हो भन्ने सङ्केत त देखियो नि किनभने काहीँ पनि देखिएन नि होइन मैले हराए यसो गरिदिन्छु त्यही छोड्यो वास्तै गरेन हुँदो रहेछ कहिले कहीँ बुढेसकाले चाहिँ छोएको छैन त्यो ग्यारेन्टी छ लक्ष्मी दी आउनुभयो साडी लगाएर ग्राउन्डमा बाह्रजना भइयो म एकदम अनुशासित खेलाडीबाट मैले फिल्ड छोडेको म आज चाहिँ खेल्ने उद्देश्यले होइन हेर्ने उद्देश्यले खेल्ने हो भने त मलाई सायद उनीहरूले सक्दैन होला है तर पनि आज हेर्ने उद्देश्यले किनभने तयारी कुनै हेलो बस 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 दा एकचोटि सबैजना यता हेरौँ त दा एकचोटि यहाँ यहाँ मैले यहाँ कहाँ कहाँ तपाईँको लिन्छ है अब एकछिन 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 होइन म लिइहाल्छु फोटो पुग्यो नि हाम्रो क्यामरा वाला जाने मतलब जुत्ता नहीं आता रेजना जी हजुर सर तपाईँहरू हेर्दा हेर्दा निदा यस्तो हजुर अब के गर्ने बाध्यता हो होइन कुरेको भनेको हाम्रो टिम राम्रो खेलिरहेको छ एउटा झुर गोल खाइयो दुःख लाग्यो कसरी खानुभयो यो गोल यसको अलिकति मैले त त्यो बाहिर गएर भन्ठानेको छोड्यो वास्तै गरेन हुँदो रहेछ कहिले कहीँ बुढेसकाले चाहिँ छोएको छैन त्यो ग्यारेन्टी छ त्यो त एनर्जी त शेरबहादुरमा पनि देखिरहेछ होइन अनि के भइरहेछ बच्चा बेलामा कतिको खेल्नुहुन्थ्यो बच्चा बेलामा होइन स्कुल बेलामा पनि होइन स्कुल सक्ने बेलामा म प्रोफेसनल फुटबल खेल्थेँ तर फाउड खेल्थेँ अहिले अलि उमेरले मलाई अगाडि दुगुर्न दिन त्यही कारण म पछाडि गोलकिपर भएर खेलिरहेको फर्स्ट टाइम होला उमेरले भन्ने कुरा आयो सुनिल थापा दाई उमेर भनेको एउटा अङ्क मात्रै हो आइएम स्टिल फिट यो कि अब त्यो 90 मिनटको गेम प्र्याक्टिस नभएकोले रिस्क किन लिने किनकि मेरो अब नेक्स्ट विक सुटिङ छ त्यही कारण म रिस्क लिन चाहन्न ओके इन्जोय द गेम कता
टेलिभिजनको निमन्त्रणामा नेपाल टिभीको 33 औं वार्षिक उत्सवको उपलक्ष्यमा हजुरले खेल्न आइदिनु भयो हाम्रो निमन्त्रणालाई स्वीकार गरेर र नेपाल टेलिभिजनले पनि यो किसिमको गेम अहिलेसम्म गरेको थिएन हाम्रो इतिहासमा यो 33 औं वर्षको इतिहासमा यो पहिलोपटक हो र लाग्छ त्यो चाहिँ रमाइलो हुन्छ हामी रमाइलो वातावरणमा खेल्ने हो हार जित आफ्नो ठाउँमा छ हामी हार जितको लागि यो खेल खेलिरहेको छैनौँ एउटा एक आपसको एउटा परस्पर सद्भाव बढाउनको लागि हामीले यो खेल खेलिरहेछौँ र आज म अलिकति हाम्रो खेलको नियम भन्छु 40-40 मिनटको खेल हुन्छ 45 हुँदैन 40-40 अनि किनभने धेरैजना हुन्छ खेल्ने मान्छे 10-10 मिनटमा चेन्ज गर्दा पनि सबैको खेल्ने पालो पुगोस् भनेर हो अनि अब हाम्रो 3 रेफ्री हुनुहुन्छ नेपाल आर्मीको तर्फबाट उहाँहरू नै सर्वे सर्वा हुनुहुन्छ र हामीले खेलाडी चेन्ज गर्न पाउँछौँ 5 मिनटमा 2 मिनटमा 10 मिनटमा तर इन्फर्म चाहिँ लाइन्सम्यानलाई हुनुपर्छ त्यति एउटा मेरो रिक्वेस्ट छ र पानीको व्यवस्था छ अरू सबैको व्यवस्था छ रमाइलोसँग खेलौँ एकदमै र पहिला हाम्रो एम्पायरहरूसँग परिचय गरौँ अनि हामी खेलाडीहरू परिचय गरौँ अब म उहाँलाई सुम्पिन्छु यो सबै ल अब अरू सबै बाहिर गइदिउँ 11-11 बसौँ एकछिन यहाँबाट आउनु हात मिलाउँदै झन् यताबाट ल भित्र आएर गोल हाल्नु पाइँदैन दुई दुईजना हेलो ए म यहाँ परेन सबभन्दा धेरै
फोटो भइसक्यो फोटो भइसक्यो गोल हुनु फोटो भइसक्यो गोल हुनु सिनि जाइदैन ला हाम्रो कुन के पुनि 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 जय जय कलाकार जय सेल्फी पास गर्ने गोल हान्ने आफ्नो पोजिसनमा आफ्नो आफ्नो ड्युटी गर्ने आज गोल हानेर जित्ने पछि नि मैले मेल पठाइसके मेल पठाइसकेपछि शङ्कर शङ्कर देव देव तिनीहरूले गोल हाल्ला जस्तो लागेर पले पले हान्छ पखा तलागाले छरिन भन्नु दिदी अलिकति हजुर छरिन यतापट्टि आइज भन्नु पले ओ आई भगत दुईजनाको इनर्जी छ के दुईजनाको इनर्जी छ के सम्पूर्ण विषय उसको क्यामेरा स्ट्यान्ड ल्याछ कोही पनि छ रात मात्र छ भने धेरै नङ्गल भयो खेला हेर्नुहोस् किन नहुनु धेरै नङ्गल नखेल्ने कुरो हुँदैन खै मैले नि अहिले भर्खर त देखाएँ मैले खै त खै कहाँ जानुभयो खै ऊ यता पो हुनुहुन्छ धेरै नङ्गल त्यहाँको खेलाडी ब्याडमिन्टन चाहिँ म पनि क्यारम बोर्ड चेस हो है बाक्सल चाहिँ उसले खेलेको है तर म खेलाडी हो भन्ने सङ्केत त देखियो नि किनभने काहीँ पनि ऊ देखिएन नि होइन हो त्यही भएर यो भुँडी बढ्नेहरूले जे भने पनि त्यो बच्चा बेलाको इनर्जी चाहिँ बाँकी छ मलाई ब्याडमिन्टन पनि खेल्न दिनुहोस् म राम्रो ब्याडमिन्टन खेलाडी हो त्यो बेलामा अन्तर स्कुल ब्याडमिन्टन खेलाडी हो फुटबल त्यो बेला केटी मान्छेलाई कहाँ पाउनु अहिले पो गणतन्त्र आएर आनन्द भएको छ यी यसरी हेर्नु त हाम्रो नानीहरू कति राम्रो छ आज ड्रेसै जस्तो देखिया छ हेर्नु त होइन सबैको यो हाम्रो टिमै कति राम्रो देखिया छ होइन यसरी पनि खेल्न सकिँदो रहेछ नि तर इनर्जी चाहिँ सारी लाएर पनि इनर्जी र यो जुन दौडिने तरिका देख्नुभयो होला यहाँहरूले भनेपछि हामी यत्तिकै भयौँ मैले मलाई कोलेस्ट्रल रहन्छ भन्ने थाहा भयो अहिले यसो खेल्छु भने म जमानामा कस्तो खेल्दो रहेछु पाकै हो नि पाकै हो पुरस्कार पाकै हेर्नुहोस् स्काउटबाट पाएको फुटबलबाट पाएको क्या फुटबल भन्नु मैले ऊ टेकोन्दोबाट पाएको ब्याडमिन्टनबाट पाएको अनि क्यारम पनि खेल्छु यो चाहिँ मेरो 2026 सालमा खेलकुद परिषद स्थापना भएको थियो त्यतिखेरको चाहियो अनि म यस्तो बोल्छु नि म स्टार्ट छु गेमको कलाकार पनि हो टक्कै नहलिकन मलाई त्यो खेल पनि मैले फर्स्ट भएको दुईचोटि रनमा पनि भएको लङ जम्प यसरी मजाले आज दिदीले गोल हान्नुहुन्छ भन्ने गोल त हानिन्छ हानिँदैन यो किनभने हाम्रो सद्भावना खेल हो किनभने नेपाल टेलिभिजनले हामी जस्तो कलाकारहरू जन्मायो नत्र भने टेलिफिल्ममा खेल्ने ए टेलिफिल्म कलाकार यता आइज भनेको दिन मैले आज भोग्दैछु यो सद्भावना खेल नेपाल टेलिभिजनको भोलिको हाम्रो 33 जन्मदिवस छ त्यसैले म पनि हौसेर खेल्न आएको हो है गोल हुन्छ हुँदैन त्यो चाहिँ मलाई थाहा छैन तर खेल यो गर्दा गर्दा मलाई चाहिँ यहाँ साडी लाएर किन्नु बोलायो भने म फेसन सो पनि गर्छु कि फेसन सोमा मैले हारा भए यसो गरिदिन्छु अनि त्यसपछि लास्टमा गएर यसरी जान्छु नि होइन अनि
Keeper kasto Tiger kasto Nerikom jasto Nerikom jasto I was a little bit of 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 a little खेल्ने भने त मलाई सायद उनीहरुले सक्दैन होला है तर पनि आज हेर्ने उद्देश्यले किन तयारी कुनै सायद जर्सी पुगेन कि के हो तपाई जर्सी भन्दा नि म अलि तयारी नै भएन खालि सपोर्ट गरे एउटा रमाइलोमा सरी गु भनेर एउटा समावेश हुँ भनेर मात्र आइपिएको हाम्रो कलाकार संघले गरेको भएर हैन किन कलाकार संघले प्राय प्रोग्राम गर्दाखेरि भूतपूर्व कलाकार मात्र बढी हुन्छन् अहिले वर्तमान जेनेरेसन उहाँहरुले जम्पकट गर्न सकेका छैन त्यसले गर्दा मेरो चाहना के नि अब अलि कि त अहिलेको जेनेरेसन नै जम्पकट होस् हामी सबले साथ दिनुपर्छ सबले चिनिएको मान्छेहरु जम्मा हुनुपर्छ भन्ने मेरो चाहना हो र तपाईको कार्यक्रम पर हाम्रो यो च्यानल मार्फत के भन्न चाहन्छु भन्दाखेरि कलाकार संघले जहिले पनि कार्यक्रम गर्दा हामी कलाकार हो भने एकचोटी समावेश भइदिउँ चाहे त्यो काम खेलौ या नखेलौ समावेश भइदिउँ तपाईहरु पर्दा मात्र कलाकार भइदिउँ नि कलाकार संघले प्रोग्राम गर्दा केही पनि नगरि भनिस किन कलाकार भनेर घमण्ड गर्नुहुन्छ Don't Rosella, Rosella.